आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। मान्छे प्रकृतिमा घुम्न चाहन्छ, प्रकृतिमा रमाइलो गर्न चाहन्छ र जीवन बाँच्न सक्ने एउटा आधारशिला खडा गर्ने महत्त्वपूर्ण बिन्दु भनेको प्राकृतिक छटा हो। के प्रकृतिसँग जोडिएर उपचार सम्भव छ त भन्ने खालका प्रश्नहरू पनि उठ्ने गर्छन्। तर वास्तवमा हाम्रो शरीर जसरी बनेको छ त्यो शरीर यहीँको माटो, यहीँको हावा, यहीँको पानी, यहीँको आगो, यहीँको आकाश तत्त्वबाट मिलेर शरीर बनेको हुन्छ। साँच्चै जान्यो, साँच्चै बुझ्यो भने प्राकृतिक चिकित्सा पद्धतिबाट प्रकृतिसँग मेल खुवाएर जीवनलाई स्वस्थ, मस्त, उत्सव र आनन्दमय बनाउन सकिन्छ भन्ने कुरा ज्ञाताहरूले बताउने गर्छन्। यी विविध सन्दर्भसँग जोडिएर र आफ्नो एउटा जीवनको लक्ष्यमा प्राकृतिक चिकित्सकै बन्ने भाव कसरी जन्मियो, यी विविध सन्दर्भसहित जोडिएर आज हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी दीर्घायु हस्पिटल प्रालीका डाक्टर, वरिष्ठ प्राकृतिक चिकित्सक डाक्टर चन्द्रमणि बस्याल हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत डाक्टर साहब, नमस्कार। आराम हुनुहुन्छ? म जहिले हेर्छु त्यत्तिकै स्फूर्ति, त्यत्तिकै स्मार्ट, त्यत्तिकै चाहिँ चमक देख्छु यहाँको अनुहारमा। यसको कारण के हो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। जहाँसम्म लाग्छ मेरो पढाइको सेक्टर नै प्राकृतिक चिकित्सासँग सम्बन्धित भएर होला। बाँचुन्जेल सदैव एकनास रहन सकियो भने योगाको पाठलाई पनि छोएको मानिन्छ कि मतलब हुनसक्छ भन्ने मलाई लाग्छ। तपाईँ यो प्राकृतिक चिकित्सक बन्छु, यसमा बन्नुपर्छ भन्ने कुरा कसरी निर्धारण भयो, कहाँबाट त्यो पृष्ठपोषण कहाँबाट पाउनुभयो खास? वास्तवमै यो प्राकृतिक चिकित्सक नै बन्छु भनेर मैले सुरुदेखि सोचेकै कुरा त होइन। तर एउटा कामको सिलसिलामा दौरानमा हिँड्ने क्रममै विविध ठक्करहरू हरेक मानिसमा आउने नै गर्छ। त्यो ठक्करहरू आउने क्रममा यो गरौँ कि त्यो गरौँ कि यो गरौँ कि अब यो गर्दाखेरि कस्तो हुन्छ, यो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि खास वास्तवमा मैले टिचिङ पेसा पनि गरेँ तर वास्तवमा मेरो बडीको लागि सुइटेबल ठानिएन। होइन कतै यो गर्दाखेरि हुन्छ कि भनेर योगतिर लाग्ने क्रममा योग गर्दाखेरि मेरो बडीले एडप्ट गरेको अर्थात् जस्तो योगामा हुन्छ मेरो शरीर त्यो गर्दाखेरि जति बेला पनि स्फूर्त तरिकाले आएको हुँदाखेरि र म त्यसमै बग्न सकेको हुँदाखेरि होइन योगको पाटोमा जाँदाखेरि योग मात्रै भन्दा प्राकृतिक चिकित्सा अन्तर्गत पढियो भने योग पनि त्यसको एउटा सेक्टर पढ्दो रहेछ, एउटा फाँट पढ्दो रहेछ। अब प्राकृतिक चिकित्सैतिर लागेर हेरौँ भनेर खास सुरुमै म जाँदाखेरि त म यसरी बिरामीहरूलाई हेरौँला, यस्तो गरौँला भन्ने थिएन। मेरो आफ्नो पर्सनल व्यक्तिगत रूपमा मेरो शरीरलाई हेल्दी र हेल्थ पूर्ण रूपमा हेल्दी राख्छु र बाँकी त्यसपछि सोचौँला भनेर म लागेको थिएँ। लाग्दा लाग्दै यस्तो आनन्द जाग्यो कि जसले गर्दाखेरि ओहो मेरो जीवनमा योभन्दा राम्रो त अरू के नै रहेछ र भन्ने लागेर म यसैतिर तल्लिन भएर म गइरहेको। काहीँ न कतै कतै त्यो खालको क्रिया नहुँदासम्म मान्छे त कुनै विषयसँग जोडिँदैन नि त। तपाईँको बाउ, तपाईँको आमाले छोरो त प्राकृतिक चिकित्सक बनोस् भनेर चाहन्थेन होला, होइन? अथवा कुनै एउटा भनौँ न फिजिकल फिजिसियन डक्टर अथवा कुनै पेसातर्फ लागोस् भन्ने पनि त चाहना थियो होला। केवल प्रपर तपाईँकै इच्छाले जागृत गरियो यो? अवश्य पनि त्यो एउटा विषय कस्तो रहेछ भने कुनै पनि बाउआमाले छोराछोरीलाई जस्तो चाहे त्यस्तो र छोराछोरीले जस्तो चाहे त्यस्तो बुवाआमालाई गराउने भन्ने कुरा खास वास्तवमा यो थ्योरिटिकली मात्रै रहेछ जस्तो मलाई लाग्न थाल्यो है। तर आमाले मलाई बार बार के भन्नुहुन्थ्यो भने घरमा एकजना डाक्टर भइदिए पार सबै कुल घर खानदानको इज्जत रहने थियो बाबु भनेर बारम्बार भनि नै राख्नुहुन्थ्यो। अनि म डाक्टर त बन्छु त्यसो भए भन्ने मलाई भयो। तर प्राकृतिक चिकित्सैतिर रोज्नुको तात्पर्य एउटा त मेरो अब भाइ पनि एलोप्याथीतिरको डाक्टर छ होइन, भाइ जब यतातिरको लाग्यो भने एउटै परिवारमा दुईवटा अलग अलग सेक्टरमा लागौँ यो कस्तो छ त भनेर सोचाइ आयो। र सोचाइ आउने क्रममै फेरि म योगभित्र अलिकति प्रवेश गर्दा गर्दै
योगले मलाई योग मेरो यो जीवनभर छोड्न नपरोस्, योग छोडेँ भने खास वास्तवमा म सन्तुष्ट रहन सक्दिनँ कि भनेर म आफ्नो क्वेसन पनि आयो। र जसले गर्दाखेरि म हरेक दिन यो प्राकृतिक चिकित्सामा छिर्नभन्दा अगाडि पनि गर्न नै थिएँ, लगभग एक डेढ वर्ष दुई वर्ष अगाडिदेखि। र प्राकृतिक चिकित्सासँग छिरेपछि मलाई यस्तो भयो कि 24 घन्टामा 12 घन्टा मेरो योगतिर दिन पाए हुन्थ्यो, बाँकी 12 घन्टा मात्रै मैले देश समाज परिवारलाई पर्याप्त हुन्छ जस्तो मलाई विश्वास लाग्यो। जसले गर्दाखेरि म यतातिर म पूर्ण रूपमा डुबुल्की नै मारेको छु भन्दा हुन्छ। त्यो त डर साहब, तपाईँ हिजो रोजगारीको सिलसिलामा भारत छिर्नुभयो होइन? हजुर हजुर। तपाईँ के कुराको हुटुटी आयो फेरि नेपाल आएर पढ्नुपर्छ? यो वास्तवमा मैले भन्नै चाहेको विषय थिएन, तर हजुरले भित्रै छिरेर अब कहाँबाट थाहा पाउनु भएछ, हजुरले अब यसरी थाहै पक्कै थाहा नपाए किन त भन्नु भएन, सोध्नु भएन यो प्रसङ्ग। र मैले यसरी सोधिसकेपछि एन्सर दिनै पर्ने जस्तो लाग्यो है। खास वास्तवमा मैले 8 क्लास पास गरिसकेपछि म स्वरै स्वरमा छिमेकी गाउँले दाजुभाइको स्वर स्वरै स्वरमा लागेर म बम्बई प्रवेश गरेँ। अब बम्बई जो प्रवेश गरिसकेपछि त्यो बेलामा 13-14 वर्षको थियो, 13-14 वर्षको उमेरमा काम केनेको पाइन्थ्यो, त्यो घर खाता भन्ने हुन्थ्यो। हेर्नुहोस्, काम पाइन्छ काम पाइन्छ भन्दै सोद्धै पनि हिँडियो, कतिऔँ दिनसम्म सोद्धै हिँड्दा हिँड्ने क्रममा सिधै भन्नुपर्दाखेरि भाँडा माझ्ने काम पाइयो। जहाँ मैले भाँडा माझ्ने र त्यो साफसफाइ गर्ने कार्य मैले 1 वर्षसम्म बिताएँ। होइन, यो सधैँभरि भाँडा माझेर त मेरो जिन्दगी चल्दैन भन्ने सोचाइ आयो। त्यसपछि मैले खाना बनाउन सिकेर मैले 1 वर्षसम्म खाना बनाउने काम गरेँ। होइन, यसरी त मेरो जिन्दगी चल्दैन, यति मलाई पैसा पनि अलिकति थोरै नै भयो भनेपछि त मैले जीविकोपार्जन गर्नको लागि पनि पर्याप्त नहुने हो कि भनेर सोचाइ आउँदा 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 म ड्राइभिङ सिकेँ। र ड्राइभिङ सिकिसकेपछि त्यहाँ जस मैले सोचे जति पैसा कमाउँथेँ, मैले त्यति बेलाको मेरो खुबी अनुसारको सोचाइ र सोचाइ अनुसारको कमाइ मेरो थियो। र त्यो ड्राइभिङ गर्न थालिसकेपछि पनि लगभग 1.5 वर्ष जति बितिसकेपछि ओहो, मेरो जिन्दगीभर मेरो यही नै पेसा गरेँ भने म अझै सन्तुष्ट रहन त सक्दिनँ, सन्तुष्ट भए चाहिँ त मानिनँ म आफैलाई। अनि होइन, मैले केही न केही विकास गर्नुपर्छ, केही न केही विकास गर्नुपर्छ भन्ने क्रममा के गर्दाखेरि म साँच्चै भने जस्तो विकास होला त, मैले सोचे अनुसारको विकास गर्न सकौँला त भनेर आफैले आफैलाई क्वेसन गराउने क्रममा, र जो जोसँग विश्वास हुन्छ भेटेका व्यक्तिहरूसँग पनि, होइन के गरेर खास विकास गर्न सकिन्छ त, व्यक्तिगत विकास नभइकन त समाजको विकास हुँदैन, समाजको विकास नभइकन त राष्ट्रको विकास हुँदैन भनेपछि खास पहिलो व्यक्तित्वको विकास गर्नलाई सबैभन्दा राम्रो र सहज तरिकाले के सेक्टरमा लागेको खण्डमा सकिएला भनेर क्वेसन मैले धेरैजना 10-12-15 जनासँग मैले सोधेँ। सोध्ने क्रममा एकजनाले मलाई यसरी विश्वास दिलाएर भन्नुभयो कि होइन, साँच्चै तिमीले पढ्न सक्छौ भने इङ्ग्लिस मिडियममा पढ, र इङ्ग्लिस मिडियममा पढिसकेपछि विश्व कुन अवस्थामा रहेको छ र हामी विश्वको अगाडि अग्रपङ्क्तिमा देखिनको लागि के गर्नुपर्छ त भन्ने कुरो त्यसैले आफै माइन्डमा रूपमा जाग्छ भनेर मलाई उहाँले भनिसकेपछि ओहो, म त पहिला त नेपाली मिडियममा पढाएको थिएँ, अब म पढेबाट त इङ्ग्लिसमै पढ्नु पऱ्यो भनेर मलाई यस्तो गहिरोरी बसिदियो कि ठिक छ त्यसो भए म पढ्न जान्छु भनेर। त्यसपछि पनि म 1 वर्षसम्म माइन्ड मेपको बनाएँ, म सक्छु कि सक्दिनँ, म पढिसकेपछि त छोड्न हुन्न, बरु नपढेकै राम्रो, यहीँ ठिक छ, कमाइ पनि राम्रो छ भन्ने सोचाइ जाग्दै गयो। र जाग्ने क्रममा होइन, म दुनियाँले सकेका छन् भनिसकेपछि मैले पनि नसक्ने सवालै हुँदैन, म जान्छु र पढ्छु भनेर त्यहाँ जे जतिजना व्यक्तिसँग मेरो कनेक्सन थियो त्यति बेला ती सबैलाई मैले लगभग 1 वर्ष अगाडि अब म 1 वर्षपछि जान्छु पढ्नको लागि भनेर 1 वर्ष अगाडिदेखि नै प्लान गरेँ। त्यसपछि म आएर बुटवलको अक्सफोर्ड हायर सेकेन्डरी स्कुलमा म फेरि 8 क्लासमै जोइन भएँ, र त्यसरी म पढ्दै गएँ, र जहाँसम्म लाग्छ म त्यसपछि म निरन्तर गर्दै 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 यहाँ यहाँसम्म आएँ भन्ने मलाई लाग्छ। जस्तै प्रसाद, तपाईँ हिजो बम्बईमा घर खातामा भाँडा माझ्ने, घर खातामा काम गर्ने भन्छ नि भाँडा माझ्ने व्यक्ति आज डक्टर बनेको छ, तपाईँलाई कस्तो अनुभूत हुन्छ अहिले? वास्तवमा यो मैले आफैले आफैलाई एउटा निष्पक्ष सेन्टरमा राखेर हेर्दाखेरि मलाई यस्तो लाग्छ, मेरो दिमागको क्रममा समाजलाई हेर्ने दृष्टि
म जति बेला घर खातामै काम गर्थेँ उही उही लाग्छ है खास अब प्राय जस्तो मान्छेमा पनि त्यो हुन्छ हुँदैन मलाई थाहा भएन तर मसँग आज एउटा सर्टिफिकेटको नलेज छ र जसले गर्दाखेरि म अलिकति ब्रोड भएँ जसले गर्दाखेरि म धेरै व्यक्तिहरूसित कनेक्सनमा कनेक्टमा आउन पाएँ र एउटा मलाई एउटा म डाक्टर हुन्छु भन्ने त्यति बेला सपना त थिएन म जसको घरमा म भाँडा माझ्ने गर्थेँ भाँडा माझ्ने साफसफाइ गर्ने काम गर्थेँ बरु उहाँले मलाई अहिले पनि के भनिराख्नुहुन्छ भने ओहो हजुर साँच्चीकै डाक्टर हो भन्ने मलाई बिलिभ लाग्दैन तर डाक्टर हुनु नै भएछ यो मभन्दा पनि हजुर यति माथि पुग्नु भएछ भनेर मलाई उहाँले भन्दाखेरि ओहो उहाँलाई पनि यति आश्चर्य लाग्यो मलाई त्यति बेला पनि मलाई त्यति दुःख लागेको थिएन म आफू सेटिस्फाई जो भयो चाहिँ मान्थेँ तर म जिन्दगीभरि यसमा सेटिस्फाई हुन्न कि भन्ने मलाई लागिरहेको थियो भने अहिले म बाँच्छु म यसमा सेटिस्फाई हुन्छु र म हुने भएँ भन्ने मलाई एउटा बाटो समातेको लागेको छ डाक्टर साहब अब हामी प्राकृतिक चिकित्सा पद्धतिको सन्दर्भमा कुरा गरौँ खास गरी मैले आरम्भमा भनेको थिएँ वास्तवमा प्रकृति बिना मान्छे बाँच्नै सक्दैन प्रकृति एउटा बाँच्ने दरिलो आधार हो भनेर यो प्रकृतिलाई लिएर वास्तवमा अहिलेको जुन एउटा भनौँ न मेडिकल साइन्सले जुन कुरा भनिरहेछ यो पद्धति हामीले गरेअनुसार अगाडि बढ्नुपर्छ भनेर भनिरहँदाखेरि हामीले प्रकृतिबाटै उपचार सम्भव छ भनेर भनिरहेछौँ कि यो कसरी सम्भव हुन्छ यो खास यो वास्तवमा म पनि यही सेक्टरमा लागिसकेपछि नै थाहा भयो र म आफैलाई पनि सुरु सुरुमा विश्वास हुन्थेन किनभने आफूले जान्दादेखि सामान्य समस्या भए पनि सिटामोलतिरै लागिने केही न केही औषधितिरै लागिने र यो ऊ औषधि नखाइकन त कसरी पो ठिक होला र भनेर क्वेसन म आफैले पनि नजगाउने होइन तर गर्ने क्रममा कस्तो के थाहा भयो यो प्राकृतिक चिकित्साका 10 प्रिन्सिपल छन् जसमा मुख्य प्रिन्सिपल भनेको बोडी हिल्स इटसेल्फ छ इभन त्यो स्टेटमेन्ट अर्थात् त्यो सेन्टेन्स पढ्दाखेरि पनि होइन यो कसरी हुनसक्छ भन्ने मलाई लाग्थ्यो तर वास्तवमा शरीरमा त्यति क्षमता रहेछ कि केही पनि उपचार अरू केही औषधि कुनै पनि एउटा औषधि पनि जन्मदेखि मृत्यु अगावसम्म नखाए पनि यदि बोडीलाई अनुकूलित वातावरण सिर्जना गर्न सकियो भने खासमा वास्तवमा जेसुकै होस् शरीर आफैले नै ठिक गर्दो रहेछ भन्ने म प्र्याक्टिकल्ली पनि उतार्न सकेँ र मैले यो होइन म मेरो शरीरमा त उत्रियो बाँकीमा उत्रिन सकेँ उत्रिन्न भनेर जब मैले बिरामी हेर्ने क्रममा हेर्दै जाँदाखेरि ओहो बिरामी पनि पूर्ण रूपमा सेटिस्फाई भएको र पूर्ण रूपमा जे रोग लिएर आउनुहुन्थ्यो यससँग सम्बन्धित उहाँहरू पनि पूर्ण रूपमा निर्मल ठिक भइसकेपछि यो सत्य रहेछ कि बोडी इज इटसेल्फ बोडी आफैमा त्यो खुबी छ जुन खुबीले बोडीमा जेसुकै होस् त्यसलाई सन्तुलनमा ल्याउने पहिलो कार्य आफ्नो शरीरले नै गर्नुपर्दो रहेछ भन्ने मलाई त्यहाँ पुगिसकेपछि यो प्र्याक्टिकली थाहा हुँदै गयो डाक्टर साहब वास्तवमा तपाईँको जुन एउटा सौन्दर्यताको सन्दर्भमा जुन एउटा शारीरिक स्ट्रक्चरको सन्दर्भमा म आरम्भमा पनि बोलिसकेँ खास होइन मान्छे साँच्चै स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्नका निम्ति उसले गर्ने खानपान उसले गर्ने व्यवहार कस्तो हुनुपर्दो रहेछ र तपाईँ के खानुहुन्छ खास होइन अब यो प्रसङ्गभित्रै छिरियो है अब यस्तो हुन्छ वास्तवमा मैले मेरो जीवनलाई कठिनाई आयो भने त्यो जे कार्य सुरु गरिएको छ म त्यहीँबाट स्टप गर्न चाहन्छु तर कठिनाई आएन भने जबसम्म यसको राम्रो परिणाम पाएको छु तबसम्म कन्टिन्यू जान चाहन्छु भन्ने क्रममा धेरै एक्सपिरियन्स गर्दै गर्दै आयो आफ्नै शरीरमा त्यो गर्ने क्रममा म 76 साल त्यो कोभिडको बेलामा अब 15 दिन जति हस्पिटल बन्द पनि गरियो सबै देशव्यापी रूपमा विश्वव्यापी रूपमा त्रास फैलिएको अवस्थामा बिरामीहरू स्वयं डराएर होइन बन्द गरौँ हामी त घर जान चाहन्छौँ भनिसकेपछि 15 दिन त्यो 15 दिनको अन्तरालमा होइन यो पुराना बुढापाकाहरूले अर्थात् बिहा गरिसकेपछि दसैँमा कुरौनी बुहारीहरूले कुरौनी लिएर आउने भन्ने जुन चलन प्रचलन के प्रोग्रामहरू भयो भने पनि मिठाई लड्डु कुरौनीहरू लिएर आउने भन्ने प्रक्रिया यसको पछाडि के छ त भन्नु मलाई जान्न मन लाग्यो जान्न मन लागिसकेपछि मैले 2 लिटर दुध लिएर आएर कुरौनी घोटेँ त्यो मैले एक्लै खाएँ खाना खाइनँ खाना खाइसके त्यो खाइसकेपछि 24 घन्टामा मलाई त्योभन्दा अगाडिको समयमा जुन एउटा आनन्द महसुस थियो मेरो शरीरमा त्योभन्दा ड्रास्टिक चेन्ज आनन्द आयो
जुन आनन्द आइसकेपछि मैले 76 सालदेखि मैले आजसम्म बिहानको खाना को ठाउँमा अहिले 2 लिटरको बढ्दै बढ्दै म 3 लिटरसम्म पुगेको छु। 3 लिटर दुधको मैले कुराउनी खान्छु बिहानको खानाको ठाउँमा। त्यसपछि मैले भने यहाँले खानै खानुहुन्न? म बिहानमा खाना खाँदिनँ, बिहानमा मात्र मैले कुराउनी खान्छु। र अनि साँझ मैले 3 बजेदेखि 4 बजेको अन्तरालमा जहिले पनि मैले 2 रोटी मात्रै खान्छु, सुक्खा रोटी र अलिकति सब्जी खान्छु। साँझमा मैले 8 बजे मात्र खाना खान्छु, खासमा खाना। अनि तपाईँको मैले अरू यो कहीँ पनि भोज भतेर यस्तोमा जाँदाखेरि पनि मैले प्रायोरिटी दिँदाखेरि सलाद, हरियो सब्जी मात्रै अलिकति पार्टीमा गइसकेपछि मैले यति लिनुपर्छ भनेर लिन्छु। र मेरो दैनिक एभरेजमा भन्नु पर्दाखेरि खास खाना 3 टाइम नै हुन्छ, बाँकी मैले केही पनि लिँदिनँ। जसले गर्दाखेरि मलाई जति बेला पनि शरीरमा हल्का भएको भान हुन्छ र जति बेला मैले जे पनि गर्न सक्छु भन्ने हुन्छ। र अर्को के पनि मलाई महसुस भएको छ भने, जस्तो कि म बम्बईबाट पढ्न आउँदाखेरि म अलि 4-5 वर्ष नै एजेड भएर आएको थिएँ क्लासमेटहरूसँग, र त्यो बेलामा मसँग जोस जाँगरहरू अत्यधिक भएको पाउँथेँ र रिस पनि उग्र भएको पाउँथेँ। र यो प्राकृतिक चिकित्सातिर लगाइसकेपछि जे मैले पढेको छु त्यो साँच्चीकै छ कि नै भनेर एक्सपिरियन्स गर्दा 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 मलाई यस्तो भयो कि आखिरीमा त्यो शब्द क्षमतामा कमजोर भएको व्यक्तिले मात्र, जब क्षमता ह्रास हुन्छ त्यति बेला मात्र त्यो चिज मानिसमा आउने रहेछ, खास बढी त यस्तो पो रहेछ भन्दै जान भन्दै गइयो। र अब जब यो कुनै खाना थालिसकेपछि यो म त्यो बेलामा भन्दा पनि शक्ति आफू बडीमा इन्टर्नल एक्सटर्नल फिजिकल्ली मेन्टल्ली एभ्रिथिङमा म फिट एन्ड फाइन भएको, खासमा मलाई कुराउने खाना थालेपछि भएको भान। त्यसमा त्यस्तो के गुण हुन्छ र खास यहाँले अलिक बढी त्यसलाई जोड दिनुभयो? वास्तवमा गुणभन्दा पनि एउटा चिज खाने जो क्रममा हजुरले सोध्नुभयो है, एउटा के रहेछ भने, नम्बर एक त दुध क्याल्सियममा सबैभन्दा धनी मानिन्छ। अर्को कुरा, मैले त्योभन्दा अगाडि मैले लगभग 7-8 वर्षदेखि मैले कहिले पनि यी 3-4 चिज खान छोड्थिनँ कि, जस्तै अलमन्ड, डेट्स, वालनट, यति चिज मैले लगभग 7-8-9-10 वर्ष अगाडिदेखि चाहिँ मैले खाइरहेको थिएँ। र डक्टर पडुन्जेल, मैले यो पोटासियममा रिचेस्ट भनेर गनिने नरिवल पानी खाइरहेको थिएँ, र नेपालमा पनि जति बेला पाउँथेँ मैले नरिवल पानी रोज्थेँ। तर शरीरले आफैले मेरो बडीले एडप्ट के गर्यो जब यो खाना थालेपछि भने, मलाई केही पनि चाहिँदैन, अब सबै पर्याप्त छ। जति बेला पनि मलाई त्यो न भोक लागेको हुन्छ, हेर्नुहोस् भनेको त्यो जति बेला खाने बेला हुन्छ त्यति बेला भोक लाग्छ, बिचबिचमा भोक पनि लाग्दैन, न शरीरमा लोड हुन्छ। खाना खाँदाखेरि अलिकति धेरै खाइन्छ, धेरै खाइसकेपछि बडीमा अलिकति लोड हुन्छ, र जति बेला कहीँ पनि हामी खाने बित्तिकै प्रोग्राममा गयो भने त्यो बेला पनि जति एक्टिभ हुनुपर्ने हो अलिकति शिथिल बनाउँछ। तर जब कुराउने खाइन्छ त क्वान्टिटीमा त थोरै हुन्छ, अनि बडीलाई पूर्ण रूपमा पर्याप्त दिँदो रहेछ, त्यसले चारैतिरबाट एनर्जी पूर्ति गरिदिँदो रहेछ भनिसकेपछि, होइन जबसम्म साइड इफेक्ट आउँदैन, अब आउँछ कि आउँदैन, मैले 6-6 महिनामा 3 वर्षसम्म चेक गरेँ, यो 79 सालसम्म मैले चेक गरेँ, कतै पनि केही पनि साइड इफेक्ट नभइसकेपछि योभन्दा राम्रो मेरो शरीरमा केही पनि रहेनछ भनेर मैले खास त्यसरी रोजाइमा पुगेको हुँ। म सर्वसाधारण व्यक्ति वास्तवमा आफ्नो शरीरलाई स्वस्थ राख्नका निम्ति उसले के गर्नु पर्यो बताइदिनुहोस् त ल? वास्तवमा स्वस्थ रहनका लागि त मैले मेरो तर्फदेखि भन्नुपर्दाखेरि मसलाहरू स्पाइसीहरू नखाइदिनुहोस्, त्यो रेडिमेड जुन पाउडरहरू जुन बनेका हुन्छन्, बाँकी घरमै पिसेर खान मिल्ने त्यो जिरा मेथी यिनीहरू हुन्छन् त्यो पिसेर पनि खानुहोस् इच्छा छ भने, तर घरमै बनाएको मर मसलाका साथ खाना आफ्नो जे इच्छा छ खाना खानुहोस् मैले भन्नुपर्दाखेरि। र तर जेसुकै खानुहोस्, बडीलाई चाहिँ सफिसियन्ट एक्टिभिटी गरिदिनुहोस्। जस्तो कि मैले पहिला मैले 4 घन्टामा 3 घन्टा मैले फिजिकल एक्सर्साइज गर्थेँ र 1 घन्टा मैले शीर्षासन गर्थेँ भने, अब अहिले पछि पछि मेरो कस्तो हुन्छ भने,
मेरो बडीले एडप्ट गर्दै गयो मलाई त्यो 3 घण्टा गरेको एक्सरसाइज आधा घण्टाले पुग्छ अहिले अनि बाँकी मेरो समय त युटिलाइज हुने भयो नि त अब मैले 1 घण्टाको ठाउँमा मैले शीर्षासन 1.5 घण्टा 2 घण्टामा जान्छु अहिले तर बाँकी समय मैले 1 घण्टा मैले घरको कार्यहरू घरमा जे जे आइपर्छन् तिनीहरू मैले गरेको हुन्छु अनि कहीँ पनि क्लासहरू लिनु पऱ्यो कहीँ पनि मलाई ट्रेनिङ दिनु पऱ्यो भने त्यसको लागि जान्छु मैले भन्नु खोजेको के छ भने सफिसियन्ट एक्टिभिटी सुरुमा हामीले आफूले आफैलाई दाउँदाखेरि दाउने क्रममा जतिसुकै शरीरमा अलिकति असहज फिल भए पनि बडीले एडप्ट नगर्दासम्म अलिकति आफूले जित्नु पर्दो रहेछ जित्रै भए पनि 2-4 महिना 6 महिना 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्म हजुरहरूले एक्सर्साइज अर्थात् योगा हजुरहरूलाई जे बडीले एडप्ट गर्नुहोस् जस्तो लाग्छ त्यो गर्नुभयो भने अब त्यसपछि हजुरले त्यो एक्सर्साइजहरू नगरिकन तिनी योगाहरू नगरिकन हजुरलाई दिनभरि कसो कसो ओहो मलाई आज जस्तो बडी हुनुपर्ने त्यस्तो छैन भन्ने लाएर त्यसले स्वयं हजुरहरूलाई खिचिदिन्छ र त्यति भइसकेपछि खाएको खाना जे पनि शरीरले पच्छ पचाउन सक्ने बडी आफूले बनाउने हो आफूले बनाउने क्रममा सफिसियन्ट एक्टिभिटी बिहानमा उठिसकेपछि मिनिमम सक्नुहुन्छ 2-3 घन्टा 4 घन्टा तपाईँहरूको कार्य के छ कस्तो जीविकोपार्जनलाई पहिलो प्राथमिकता दिनै पऱ्यो सकिँदैन एटलिस्ट 1 आवर अलिकति जगिङ गर्नुहोस् अलिकति रनिङ गर्नुहोस् अलिकति योगका पाठ छुनुहोस् जसले गर्दाखेरि आनन्द महसुस होस् यो सन्तोष भनेको के हो भन्नेतिर जोइन हुन मन लाग्नको लागि जागोस् र फिजिकल फिटनेस छैन भने मेन्टल फिटनेस छ भनेर कसैलाई भन्नु भनेको अलिकति फुर्ती झार्नु पो हो कि जस्तो पनि लाग्छ त्यही भएर पहिलो फिजिकल फिटनेसै दिनुहोस् तर फिटनेस भनेको नखाएर फिट नबनाउनुहोस् खानुहोस् पर्याप्त एक्सर्साइज व्यायामहरू गरेर फिट बनाउनुहोस् जसले गर्दाखेरि हजुरले त्यहीँबाट पनि के जागेको मैले पाउँछु भने यदि तपाईँले 10 दिनमा 10 केजी एक्टिभिटीकै कारणले गर्दा घटाउन सक्नुहुन्छ भने 10 दिनमा 10 केजी खाना खाएकै कारणले गर्दा बढाउन पनि सक्नुहुन्छ त्यो मेरो एक्सपिरियन्सले भनेको कुरा हो अनि त्यो व्यक्तिलाई के विश्वास बढ्छ भने मैले चाहेँ भने जे पनि गर्न सक्छु तर त्यति बेला 10 केजी वेट घट्दाखेरि तपाईँको शरीर कमजोर पनि हुनु भएन तपाईँले 10 दिन खाएर 10 केजी बढाउँदाखेरि हजुरको आफ्नो इच्छा शक्तिहरूमा ह्रास पनि आउनु भएन यदि तपाईँले त्यसरी तपाईँको शरीरलाई फिट बनाउन सक्नुहुन्छ भने हजुरको आत्मविश्वास नै केमा जाग्छ भने मैले चाहेँ भने जे पनि त गर्न सक्दो रहेछु किन भन्दा आफूले आफैलाई परिवर्तन गर्न त्यति कठिन र गाह्रो वास्तवमा संसारमा केही पनि छैन मैले आफ्नो भगाइअनुसार यदि संसारमा परिवर्तन गर्न खोज्दा मान्छेले सक्दै सक्दैन र त्यति बेला मात्रै त्यो मान्छेले सफल हुन्छ संसार परिवर्तन गर्न जसले सर्वप्रथम आफैलाई आफैले चाहेअनुसार फेरि अरूले चाहेअनुसार होइन आफैले चाहेअनुसार शरीरमा मस्तिष्कमा परिवर्तन लिएर आउन सक्छ भने अब उसले दुनियाँमा परिवार समाज राष्ट्र विश्वमा परिवर्तन लिएर आउन सक्छ भन्ने मलाई विश्वास छ अब एउटा कुरा तपाईँ पटक पटक यो शीर्षासनको विषयमा बोलिराख्नु भएको छ कि स्वयं डाक्टर साहबले आफूले पनि 1 घन्टादेखि 2 घन्टा 3 घन्टासम्म चाहिँ शीर्षासन गर्न सक्छु भनेर यहाँले भन्नुभयो शीर्षासन भन्ने बित्तिकै टाउकाले टेकेर उभिने भन्ने अर्थ लाग्छ आम नागरिकले बुझ्दाखेरि बडो कठिन र जटिल पूर्ण यो वास्तवमा आसन हो यो आसनले मानव शरीरको लागि गर्ने फाइदा के हो यसरी 2 घन्टा 3 घन्टासम्म उभिन सक्ने सामर्थ्य कसरी प्राप्त हुन्छ वास्तवमा यो त सबै प्र्याक्टिस गर्दै जाने क्रममा आउँदै जाने कुरा हो जस्तै म आफैलाई हिजो पनि सुरुमा 5 मिनट 7 मिनट 10 मिनट 15 मिनटसम्म गर्दाखेरि अलिक गाह्रो नै भएको हो तर त्यो बेलामा सिस्टमेटिक वेबाट गरिएको रहेनछ त्यही भएर मैले हजुरहरूलाई यो भन्नभन्दा अगाडि यो सुनिसकेपछि हजुरहरूलाई पनि गर्ने जिज्ञासा लाग्ला जाग्ला त्यसो गर्दाखेरि मैले के भन्छु भने कसैले पनि शीर्षासन गर्नुभयो भने एउटा डक्टरसँग अर्थात् राम्रो पोख्त योगीसँग हजुरहरूले काउन्सिल गरेर मात्रै गरिदिनुहोस् र जति शीर्षासन गर्नुहुन्छ त्यति समय इनिसियल फेजमा त्यति समय नै हजुरहरू सब आसनमा गएर ध्यान गरिदिनुहोस् शीर्षासन सकिसकेपछि तर त्यसपछि हजुरहरूको शरीरमा केही पनि इफेक्ट आउँदैन नेगेटिभ इफेक्ट आउँदैन जे आउँछ पोजिटिभ नै आउँछ र मैले गर्ने क्रममा 15 मिनट पछाडि कस्तो भयो भने जस्तै आधा घन्टा 40 मिनट 1 घन्टा जति म जान्छु त्यति नै मलाई आनन्द हुन्छ हेर्नुहोस् कस्तो भने मैले वास्तवमा ध्यान पहिला शवासनमा गर्थेँ शवासनमा ध्यान गर्दाखेरि बेला बेलामा धेरै टायर्डनेसको बेलामा निदाइदो रहेछ म ध्यानमा गएको छु भन्ने लाग्ने
तर बीच बीच में पूरे स्वर्ग गए जस्तो भान पनि हुने हेर्नुस् त्यही होला स्वर्ग भन्ने जस्तो पनि हुने तर त्यो के रहेछ भन्दाखेरि मैले बुझ्दै जाँदाखेरि जब ध्यान गर्दै गए गर्दै गए गर्दै गए बुझ्दै जाँदाखेरि म त्यति बेला ह्यालुसिनेसन एउटा र अर्को निदाइसकेपछि म सपनामा पुग्दो रहेछु खास वास्तवमा म रियलमा त पुगेर हिँड्छु नि त भनेपछि त यो शवासनाको ध्यानले त मेरो शरीरमै डिस्टर्ब गरिरहेको रहेछ जस्तो मैले चाहेको त्यसरी त प्राप्त रहेनछ भनिसकेपछि म शीर्षासनमै ध्यान गरेँ भने त म त कति बेला पनि निदाउनु भएन मेरो बडी त सेकेन्ड सेकेन्ड मिली सेकेन्ड पनि एलर्टनेसमा रहनु पऱ्यो त्यो एलर्टनेसमा रहेर ध्यान गऱ्यो भने वास्तविक ध्यान हुन्छ कि भन्ने सोचाइ आइसकेपछि मैले शीर्षासनमा खासमा ध्यानमा जाने हो र ध्यानमा जान्छु जति समय मसँग छ वास्तवमा बाहिर कहीँ केही कार्य केही पनि मेरो सेड्युल छैन भने म म्याक्सिमम् त अहिलेसम्म 3 घन्टा 10 मिनटसम्म पुगेको छु है तर मलाई जहाँसम्म लाग्छ मलाई यदि समय मिल्यो सबै थोक भयो मलाई 2-3 दिनको सेड्युल अनुसार गर्न सक्यो भने मलाई विश्वास भनेको म त्योभन्दा कतिसम्म लम्बिन सक्छ जस धेरै नै लम्बिन सक्छ भन्ने छ र त्यो भनेको नै मेरो ध्यानको एउटा ग्रेड म बढाइराखेको हो जसले गर्दाखेरि यही शीर्षासनमा आइसकेपछि अब मेरो जीवन म योगको पाठ छोड्न सक्दो रहेनछु बरु मैले बाँकी सबै थोक छोड्दै जान सक्छु परिस्थिति अनुसार तर मैले योगको पाठ छोड्न सक्ने भइनँ अब मैले यसको यसलाई नसा भनौँ भन्ने भने यो नभए पनि मलाई हानि छैन तर हुँदाखेरि जुन चरम आनन्द आउँछ त्यो आनन्द प्राप्त भएको हुँदाखेरि म कन्टिन्यू यसमा लाग्यो त्यो डर मान्छे खाना नपाएर भन्दा पनि खाना नजानेर बिरामी भयो भन्ने खालको कुरा छ कि कसरी हो खाने खास होइन वास्तवमा यस्तो हुन्छ है यो कस्तो हुन्छ भने जस्तो बानी लाग्यो त्यस्तै हुँदो रहेछ अब मैले यो दीर्घायु हस्पिटलमा हेर्ने क्रममा सुरुमा जति पनि पेसेन्ट आउनुहुन्छ डाइटमा बस्नुपर्ने पेसेन्ट 99.9% हजारमा एकले मात्रै म ढुक्कसित बस्छु भनेर आउनुहुन्छ तर बाँकी 999 त हेर्नुहोस् त्यो होइन म कसरी बस्न सक्छु दिनमा यतिपल्ट खान्छु भन्दै आउनुहुन्छ र जब मैले उहाँहरूलाई काउन्सिल गरिसक्छु गरिसकेपछि उहाँहरूले होइन 3 दिन 4 दिनसम्म भए पनि विचार गर्नुहोस् न त यदि तपाईँलाई असहज भयो भने त्यति बेलै ब्रेक गरौँला भन्ने क्रममा आजसम्म हस्पिटल खोलेको 75 सालदेखि हो 75 सालदेखि आजसम्म डाइटमा बस्ने पेसेन्ट छुटेको छैन इभन अहिले पनि डाइटमा रहने पेसेन्ट 6 जना हुनुहुन्छ त्यहाँ जसले खाना भनेको न त्यो हस्पिटलमा 6 जेल डाइटमा बसेको पेसेन्टले भात खान पाइन्छ न रोटी खान पाइन्छ डाइटमा बसेको पेसेन्टले अनि उहाँहरूलाई 3 दिन 4 दिनपछि ओहो शरीर त यस्तो अनौठो रहेछ हामीले त्यो जानिएकै रहेनछ यति वर्षदेखि हामीले जन्मेदेखि आजसम्म थाहा पाएदेखि नखाइकन हुँदैन नखाइकन हुँदैन भन्दै आइयो आखिरमा नखाँदा पनि शरीर त मेरो पहिलाभन्दा उत्तिकै तन्दुरुस्त छ शरीर हलुङ्गो छ शरीर फुल्दै छ घरिघरि त मलाई यस्तो लाग्छ कि मेरो शरीर जमिनमै नभए जस्तो पनि लाग्छ यस्तो जीवन रहेछ आखिर हामीले जीवनको बारेमा थाहा रहेनछ भन्दै जाँदाखेरि पेसेन्टहरूले जति भन्दै त्यो विषयमा कुरा गर्दै जानुहुन्छ मलाई त्यति आनन्द हुन्छ किन भन्दा एक्सपिरियन्स त मेरो थियो नि त अनि उहाँहरूमा जे जति पनि रोग छन् हेर्नुहोस् जस्तै पेटसँग सम्बन्धित जति पनि रोग छन् अहिलेसम्म आएका पेसेन्ट है अब म भोलि केही चिजमा असफल हुँला त छुट्टै पाटो छ अहिलेसम्म आएका पेसेन्ट बिरामी जस्तै कुनै पनि दिन त्यहाँ डाइटवाला छुटेको छैन पेसेन्ट ती सबै पेसेन्टमा डाइटमा बसिसकेपछि पेटसँग सम्बन्धित रोग 100% निर्मूल भएको पाइन्छ अब आखिरीमा खाएर ठिक हुने थियो नि त घरमै खाएर खाइराख्नु भएको थियो तर त्यहाँ आइसकेपछि मैले मिनिमम डोज भनेको त्यो मेरो आफ्नो सेड्युल अनुसार मैले बनाएको छु साइन्टिफिक रिजनका साथ रिसर्चका साथ कि मिनिमम 7 दिनको डोज हुन्छ खाना नखाने त्यसपछिको भनेको 10 दिनको हुन्छ त्यसपछिको 18 दिनको हुन्छ त्यसपछिको 32 दिनको हुन्छ दीर्घायु हस्पिटलमा आएर भात रोटी नखाइकन डाइटमा अहिलेसम्म म्याक्सिमम् बसेको भनेको 32 दिन हुनुहुन्छ 32 दिनसम्म खाना नखाइकन बसेर उहाँको थाइरोइड थियो उहाँको सुगर 555 थियो ऱ्यान्डम सुगर र HbA1c पनि 13 थियो कि त्यो पूर्ण रूपमा निर्मूल भएर जानुभयो 32 दिनमा तर के गरेर खाना नखाएर तर खाना नखाने भनेको पूर्ण रूपमा भोकै बस्ने होइन त्यहाँ जस्तो कि हामीले ल्याब टेस्ट गरिन्छ एभ्रिथिङ साइन्टिफिक रिजनका साथै हुन्छ त्यही भएर कोही पनि नडराउनुहोस् निर्धक्क हुनुहोस् है कि अहिलेसम्म नो रिस्क नो साइड इफेक्ट यो 3 दिन 4 दिनपछि उहाँहरूको बडीले एडप्ट गर्न थाल्छ गजबले पहिलाभन्दा म यति आनन्दित छु भन्नुहुन्छ जतिखेर बेला पनि फेसमा चमक आउँछ
र कतिपयलाई मैले के भन्ने गर्छु भने पाँचौँ दिनसम्म मैले भने अनुसार गरिदिनुहोस्, त्यसपछि तपाईँले ऐना दिनदिनै हेर्नुहोस्, डेली तपाईँको फेसमा चमक आएको हुन्छ, आएन भने मसँग आएर भन्नुहोस् भन्छु, उहाँहरूको फेसमा चमक आउँदै जान्छ। किन खाना शरीरलाई जति चाहिएको छ, हामीले सप्लिमेन्टहरू पनि सबै चेक गरिन्छ ल्याब टेस्ट गर्दा, त्यसको आधारले जे डाइट चाहिन्छ त्यति दिइन्छ, तर भात रोटी त्यसमा दिइँदैन, किन वर्षौँदेखि खाएको हुनुहुन्छ नि त भात रोटी, त्यो बेलामा दिइँदैन। अनि जसले गर्दाखेरि खाएर भन्दा पनि वास्तवमा नखाएर धेरै रोग ठिक हुँदो रहेछ, तर सधैँ नखाना त भएन नि त, तर खान नजानेर मान्छे त बिरामी हुन्छ नि त। वास्तवमा जति पनि रोग छन् हजारमा 999 रोग खाना नजानेकै कारणले गर्दाखेरि भएका छन्, र जो व्यक्तिले खाना जानेको हुन्छ र खानालाई तारतम्य मिलाउन सक्छ त्यो व्यक्तिलाई वास्तवमा भन्ने हो भने लाखमा एकलाई रोग लाग्ला एक्सिडेन्टल केस। अब त्यो कसैलाई त्यो जन्मैदेखि जो हुन्छ नि त्यो छुट्टै पाटो भयो, जे होस् 8, 10, 12, 15 वर्षको भएर अलिकति अवेरनेस भइसकेर खानपानमा मात्रै केयर गऱ्यो भने त्यो व्यक्तिलाई रोग लाग्दै लाग्दैन भन्ने मेरो अनुभवले बताउँछ है। डक्टर साहब, अब हामीसँग समय धेरै बाँकी छैन, खास गरी वास्तवमा प्रकृति जीवनको एउटा अनुपम उपहार हो, आज मानव सभ्यताको विकास र विनाश प्रकृतिकै कारणले भएको छ। प्रकृतिलाई बुझ्न जानेनौँ, चिन्न जानेनौँ भने प्रकृतिले आफै विनाश गरिदिन्छ, तर त्यसको सदुपयोग गर्न जान्यो भने प्रकृतिले आफैले समुन्नत दिशातर्फ अगाडि बढाइदिन्छ। अब डक्टर साहबले भनिदिनुहोस्, अहिले मानिसहरू प्राकृतिक चिकित्सा पद्धतिलाई खासै अझै मान्दैनन्, होइन, डक्टरसँग सिधै गएर एन्टिबायोटिक औषधि नखाँदासम्म जीवन सुध्रिनेवाला छैन भनेर भन्ने गर्छ, होइन, कतिपय आफ्नै खालका धारणा छ। तपाईँ दीर्घायु हस्पिटल प्रणाली लामो समयदेखि त्यहाँ चलाइराख्नु भएको छ, यहाँ वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ, तपाईँ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँसँग जीवनसँग जोडिएका धेरै कुराहरू पनि तपाईँ जोडिसक्नु भएको छ, अन्त्यमा तपाईँ के भन्नुहुन्छ? मैले यो विषयमा सर्वप्रथम त के भन्न चाहेँ भने त्यो व्यक्तिले मात्र सभ्यताको जानकारी लिन सक्छ जो व्यक्ति सभ्य भएर जिउन सक्छ, र जिउने क्रममा जति पनि कठिनाइहरू शरीरमा जाग्छ, जति कठिनाइ जाग्दै जान्छ, यदि बुद्धि विवेकलाई प्रयोग गरियो र शरीरलाई सदुपयोग गर्न सकियो आफूमा भएको ऊर्जालाई भने त्यति नै बढी शक्ति बडीमा सिर्जित हुँदै जान्छ। र यो प्राकृतिक चिकित्सा पद्धतिले खास वास्तवमा राम्रोसँग प्र्याक्टिकलमा उतार्न सकियो भने शरीर पूर्ण रूपमा 100% नै स्वस्थ राख्न सकिन्छ, र प्राकृतिक चिकित्सा अन्तर्गत जुन एउटा महान सेक्टर व्याख्या गरेर पनि नसकिने, जन्मौँ जन्मसम्म पनि व्याख्या गर्दा कमै हुने योगाको सेक्टर छ, खानपानको सेक्टर छ, हजुरको उपवासको सेक्टर छ, घरमै बसी बसी पनि एकपटक अस्पतालमा आएर चेक जाँच गरेर काउन्सिल गरिसकेपछि निर्धक्क भएर कति बेला पनि मलाई केही समस्या हुने हो कि भन्ने कुनै पनि शङ्का सङ्कोच नराखिकन घरमै जो पनि अपनाउन सकिने विधि प्राकृतिक चिकित्सा पद्धति छ, यो हामी एक्सपिरियन्सका आधारले भन्ने हो। जो जति पनि दीर्घायु हस्पिटलमा आउनुभएको छ उहाँहरूले जाने बेलासम्म 100% विश्वास भएरै बाहिर निस्कनु भएको छ, जो जो ठाउँमा जस्तो ठाउँहरूमा यसको अवेरनेस भएको छैन उहाँहरूलाई पनि हस्पिटलमै आउनु पर्दैन, एटलिस्ट एकपटक बुझ्नुहोस्, एकपटक आफ्नो क्षेत्रमा केही व्यक्तिहरूलाई भेला गर्नुहोस्, बोलाउनुहोस्, अर्थात् त्यहीँ आउनुहोस् या त्यहीँ जानुपर्छ भन्ने छैन। नेपालमा जे जति पनि एकाडेमिक सेक्टरबाट आएका प्राकृतिक चिकित्सक छन्, नेचुरोप्याथ फिजिसियनहरू छन्, उहाँहरूसँग हजुरहरूले काउन्सिल गरेर गजबले घरमै बसेर पनि खानपानलाई, उपवास विधिलाई, योगाको सेक्टरलाई जुन प्राकृतिक चिकित्सा पद्धति अन्तर्गत छन् तिनी सेक्टरलाई हजुरहरूले अस्पतालमा नआइकन पनि हजुरहरूले पालना गरेर पूर्ण रूपमा फेरि त्यो सामान्यतया एक दिन दुई दिनको लागि नभएर पूर्ण रूपमा स्वस्थ र सधैँभरि रहन सक्नुहुन्छ भन्ने मलाई र हामी प्राकृतिक चिकित्सकहरू सबैलाई विश्वास छ, र यो विश्वास हजुरलाई पनि त्यति बेला अवश्य हुनेछ जति बेला हजुरले आफ्नो शरीरमा उतार्न सक्नुहुन्छ, र यो उतार्न सक्नुहुन्छ भन्ने मलाई विश्वास दिँदै र उतार्नको लागि एटलिस्ट सुरुवात गर्नुहोस् भन्न म चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म विशेष
धन्यवाद दिन चाहन्छु यहाँ जस्तै अरूलाई पनि स्वस्थ मस्त जीवन बाँच्न सक्ने प्रेरणाको स्रोत बन्दै जानु होला यो पनि शुभकामना समय र सम्वादको लागि यहाँलाई धन्यवाद धन्यवाद आदरणीय महानुभावहरू आज हामीले प्रकृतिसँग मान्छे कसरी जुधेर बाँच्न सक्छ र प्राकृतिक चिकित्सा पद्धतिलाई कसरी अँगाल्ने र हाम्रो खानपानको कारणले हामीलाई कति असर गरिरहेको छ यी विविध सन्दर्भसहित जोडिएर हामीले कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो दीर्घायु हस्पिटल प्रालीका वरिष्ठ प्राकृतिक चिकित्सक डाक्टर चन्द्रमणि बस्याल उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।